बिहानै उठेर गिटी कुट्न नगइकन चुलो बल्दैन, खेलका उपदेश दिएर गर्नुहुन्छ के? हाम्रो त कतिवटा जेनेरेसनले कागले जस्तै बिहान उठेपछि चारो खोज्नको चिन्ता, कागलाई त्यस्तै हुन्छ त, बिहान उठेपछि चारो खोज्नको चिन्ता। हाम्रो पनि हालत त्यही हो। सबभन्दा कमजोर त गायकहरू हुन्छ। गायकलाई अगाडिबाट एक दुईजनाले नेगेटिभ हुटिङ गरिदियो, ए के गाएको हट हट भनिदियो भने बिचरा थुचुकै हुन्छ। तिनीहरू गाली सुन्ने बानी परेका नेता जस्तो त होइन नि बिचरा। गायन पहिले नै उनीहरूले भन्छन् ल ताली बजाऊ ताली बजाऊ। उहिले राजा महाराजाहरू आफूभन्दा बलियालाई छोरी दिएर सन्धि बनाएर हमला नगरोस् राज्य बचोस् भनेर वैवाहिक सम्बन्ध जोड्थे। सँगसँग गम्पोलाई भिरकुटी दिएको पनि त्यस्तै भएर त नत्र उहाँसम्म किन पुग्नु पर्थ्यो अंशुवर्माले, तिब्बतसम्म 3 महिना लगाएर किन पुर्याउनु पर्थ्यो डोला बोकाएर? फेरि डक्टरले लड्न चाहिँ हुँदैन है, लड्न पाइँदैन भने जस्तो, त्यसकारण ब्याडमिन्टन खेल्दा लडिन्छ कि जस्तो पनि लाग्छ। लडिहाल्यो भने फेरि कहाँ ठक्कर लाग्छ के हुन्छ भन्ने कुरा त्यसले पनि अलिक छोडिदिएको छु। फुटबलबाट ब्याडमिन्टन, ब्याडमिन्टनबाट अहिले टिटीतिर झर्ने, अलिक पछि चेसतिर झर्न बेला। मस्तिष्क कमजोर छ, यहाँनिर साथ हान्दाखेरि त्यहाँ बल पुग्छ भनेर त्यहाँ क्याच गरेर पुग्दैन, खुट्टामा आउला भनेर बस्ला। जस्तो पोहोरबार म त्यहाँ एउटा फुटबल खेल थियो नि रङ्गशालामा, त्यहाँ मैले खेले देख्नु होला साथीहरू। फुटबल अलिक परेर कुद्छ, म अलिक परतिर कुद्छु, त्यो तालमेलै नहुने। पुस्तकमा भएको विद्या र अर्काका हातमा भएको धन परेका बेला काम लाग्दैन भनेर बलले खेलिने गेमहरू, बुद्धिले खेलिने गेमहरू सबै कुरामा हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। म हाम्रो समस्या के देख्छु भने अभ्यासको कमी। 1-2टा कविता लेखेपछि हामी आफूलाई कवि ठान्छौँ। यसो भकुण्डो लडाउन जान्यो भने खेलाडी ठानिहाल्छौँ, खेलाडी हुन बाँकी नै रहेको हुन्छ। यसो कर्क र ब्याट हल्लायो भनेदेखि खेलाडी त भयो नि, तर कस्तो खेलाडी भयो भन्दा त्यो खेलाडी चाहिँ भएको हुँदैन। खेल चाहिँ खेल्या हुन्छ तर खेलाडी भएको, खेल्न त म पनि खेल्छु तर खेलाडी चाहिँ भएको चाहन्छु। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अवसरै पाएनौँ। हामीले हाम्रो जीविकामा केन्द्रित हुने प्रवृत्तिभन्दा माथि आउनै सकेन। उहिले ऋषिमुनिहरू थिङ्कर हुन्थे, चिन्तक हुन्थे। किन चिन्तक हुन्थे, किन थिङ्कर हुन्थे उनीहरू भन्दा उनीहरू पेटको समस्याबाट मुक्त थिए। तपाईँ बाली लगाउनुहुन्न, फलको आश गर्नुहुन्छ भने कसरी आश गर्नुहुन्छ? हाम्रो सेनालाई लगाउँछ नि, यहाँबाट नगरकोट 32 केजी भारी बोकाएर दौडाउँछ नि तालिम। अरूलाई गाह्रै पर्छ। बच्चा बच्चीलाई यो बदमास छ भनेर कहिल्यै नभन्नुहोस्, यो बदमास छ भन्ने होइन, ज्ञानी छ भन्नुहोस्। अनिवार्य रूपमा ज्ञानी हुन्छ, किन तपाईँको विश्वास तोड्न चाहँदैन उसले। ज्ञानी छ भनेर मलाई गार्जेनले भनेको छ, मैले त्यो विश्वास तोड्नु हुँदैन। अब बदमास छ भनेपछि यसै बदमास उसै बदमास, उसले त पगडी पाइसकेको छ बदमास भन्ने। मान्छे 1 कप चिया खाएर हिँडेका हुँदा हुन् घरबाट 3 बजेसम्म भेटघाटै सिद्धिँदैन। के हालत भयो होला? अब मेरो घर त रेस्टुरेन्ट होइन, फेरि बढी भए चिया खुवाउन सकिएला। साथीहरूको हुल छ। हामी राष्ट्रको प्रमुख नीति निर्धारक शक्ति हौँ, नीति निर्माता शक्ति हौँ, तिनको कार्यान्वयनकर्ता शक्ति हौँ र राष्ट्रलाई अगाडि बढाउँदै अनेक हिसाबबाट, अनेक क्षेत्रबाट प्रयासहरू अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने पार्टी हौँ, शक्ति हौँ। त्यसकारण हाम्रा नीति राष्ट्रिय नीति हो। हाम्रो खेल नीति भनेको राष्ट्रिय खेल नीति हो। हामीले जुन खेल नीति बनाउँछौँ त्यसैमा आधारित राष्ट्रिय खेल नीति हुनुपर्छ। हामीले जुन विदेश नीति बनाउँछौँ त्यही हाम्रो विदेश नीति हो, परराष्ट्र नीति हो। हामीले जुन आर्थिक नीति बनाउँछौँ त्यही देशको आर्थिक नीति हो र हुनुपर्छ। हाम्रा शिक्षा सम्बन्धी नीति, स्वास्थ्य सम्बन्धी नीति अथवा अरू क्षेत्रका पर्यटन सम्बन्धी नीति हामी जे लिन्छौँ त्यो राष्ट्रका लागि लिन्छौँ र सबभन्दा बढी आवश्यक, व्यवहारिक, उपयुक्त र फलदायी नीतिहरू हामी निर्माण गर्छौँ। हामी सिङ्गो देशलाई समेटेर नीतिहरू निर्माण गर्छौँ। हामी सङ्कीर्ण स्वार्थका लागि नीति निर्माण गर्दैनौँ, बृहत्तर राष्ट्रिय हितका लागि नीति निर्माण गर्छौँ। मलाई विश्वास छ तपाईँहरूले यस नीति सम्मेलन मार्फत खेलकुद क्षेत्रका नीतिहरू सम्बन्धमा जो निष्कर्ष निकाल्नु भएको छ, अवश्य निकाल्नु भएको होला, हो तिनै नीतिहरू नै हाम्रा राष्ट्रका खेल नीति हुने गर्छ।
मैले अघि नै भने कि हाम्रा नीतिहरू देशलाई अगाडि बढाउने सन्दर्भमा अनेक क्षेत्रका नीतिहरूको एग्रिगेसन, समग्र क्षेत्रका नीतिहरूको एकत्रित रूप नै राष्ट्रिय विकास नीति हो। हामी देशको विकास गर्ने भन्छौँ, त्यो देशको विकास गर्ने हाम्रो राष्ट्रिय विकास नीति के हो त भन्दा विभिन्न क्षेत्रका हाम्रा नीतिहरूको समष्टि नै हाम्रो राष्ट्रिय विकास नीति हो। यो हामीले सरकारमा नहुँदा पनि नेकपा एमाले र तत्सँग सम्बन्धित सङ्घ संस्थाहरूले बनाएको नीति त्यही राष्ट्रिय नीति हुन्छ भन्ने पनि कसैले भन्न सक्छ। यो थोपरेर होइन, यो सहीपनाको कारणले हामी किन राष्ट्रको हितमा, जनताको हितमा, देशलाई अगाडि बढाउने उद्देश्यका साथ सही नीतिहरू बडो विचार विमर्श गरेर, हाम्रा विगतका अनुभवलाई पनि हेरेर हाम्रा सही नीतिहरू हामी तय गर्दछौँ। त्यसकारण ती अनच्यालेन्जेबल हुन्छ, किनभने ती करेक्ट हुन्छन्, ती आवश्यक हुन्छन्, ती हितकारी हुन्छन्, ती लाभकारी हुन्छन्, ती वास्तवमा फलदायी हुन्छन्। त्यसकारण हामीले नीति निर्माण गर्दा सावधानी पनि अपनाउनु पर्दछ, गल्ती नहोस्। किन हाम्रा नीति र हाम्रा नीतिको कार्यान्वयनले यदि गलत नीति तय भए वा त्यसको कार्यान्वयनमा गल्ती भयो भने देशले नै गल्ती गर्नु पुग्छ। त्यसकारण हामीले नीति निर्माणमा कुनै कमी कमजोरी या त्रुटि गर्नु हुँदैन र हाम्रा नीति सही, व्यावहारिक, उन्नत स्तरका हुनुपर्दछ र त्यसको कार्यान्वयन अथवा ती नीतिहरूको कार्यान्वयन त्यसै गरी निर्भुल ढङ्गले र सक्रियताका साथ गर्नुपर्छ। नीति हामीले निर्माण गऱ्यौँ तर नीतिको सफल कार्यान्वयन गरेनौँ भने, नीति कार्यान्वयनमा हामीले सुस्तता देखायौँ भने, सक्रियता देखाएनौँ भने ती नीतिहरू, संस्कृतमा एउटा भन्छ, पुस्तकमा भएको विद्या र अर्काका हातमा भएको धन परेका बेला काम लाग्दैन भनेर, त्यस्तै हुन्छ। त्यो पुस्तकमा रहेको विद्या जस्तो। त्यसकारण हामीले पुस्तकमा रहेको विद्या जस्तो हाम्रा नीतिहरू हुन दिनु हुँदैन। यदि हामी सक्रिय भएनौँ भने पुस्तकमा रहेको विद्या जस्तै हुन्छ। त्यो निकालेर पढ्यो भने, त्यो आफूले ग्रहण गर्यो भने चाहिँ आफ्नो भयो, पुस्तकमै रह्यो भने त त्यो विद्याले के काम दिन्छ। खेलका तरिकाहरू, खेलका शिक्षाहरू, खेल सम्बन्धी थुप्रै पुस्तक लेखेका हुन्छन् मान्छेले, खेल सम्बन्धी तरिकाहरू विकास गरेका हुन्छन्, तर त्यो अभ्यासमा लगिएन भने, अभ्यासमा नलगेर त त्यो काम लाग्दैन। त्यसकारण हाम्रा नीति अभ्यासमा जानुपर्दछ, व्यवहारमा जानुपर्दछ र त्यसले व्यावहारिक रूप लिनुपर्दछ। अहिले म नीतिहरूको बारेमा जान चाहन्न, किनभने खेल क्षेत्रका सबै साथीहरू यहाँ हुनुहुन्छ र तपाईँहरूले दृष्टिकोणहरू राखिसक्नु भएको छ। शङ्कर पोखरेलजी आइसक्नु भएको थियो, बोलिसक्नु भएको छ उहाँले। त्यसकारण मैले ती कुराहरू दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। मलाई एउटा मात्रै भन्न मन छ, खेल क्षेत्रको सम्बन्ध, हाम्रो भूगोल, हाम्रो प्रकृति खेलका लागि, सबै प्रकारका खेलका लागि, इन्डोर गेम्स, आउटडोर गेम्स अथवा अरू एडभेन्चरवाला गेमहरू, अलिक जोखिमयुक्त खालका देखिने खालका गेमहरू, यस्ता अनेक गेमहरू, बलले खेलिने गेमहरू, बुद्धिले खेलिने गेमहरू, सबै कुरामा हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। खालि हामी पछाडि पर्नुपर्ने कारण छैन भन्ने कुरा बुझ्यौँ र तदनुसारको अभ्यास गऱ्यौँ भने। म हाम्रो समस्या के देख्छु भने अभ्यासको कमी। एक दुईवटा कविता लेखेपछि हामी आफूलाई कवि ठान्छौँ। यसो भकुन्डो लडाउन जान्यो भने खेलाडी ठानिहाल्छौँ, खेलाडी हुन बाँकी नै रहेको हुन्छ। यसो कर्क र ब्याट हल्लायौँ भनेदेखि अब खेलाडी त भयो नि, तर कस्तो खेलाडी भयो भन्दा त्यो खेलाडी चाहिँ भएको हुँदैन। खेल चाहिँ खेल्या हुन्छ तर खेलाडी भएको हुँदैन। खेल्न त म पनि खेल्छु तर खेलाडी चाहिँ भएको हुँदैन। तर हामी आफूलाई खेलाडी ठानिहाल्ने त्यो खालको बानी छ। एक दुईवटा गीत गायो भने आफूलाई गायक ठानिहाल्छौँ, तर गीत सम्बन्धी अभ्यासहरू, तत्सम्बन्धमा हामी जे अभ्यास गर्नुपर्ने हो त्यो अभ्यास, सङ्गीतको मर्मका अभ्यासहरू पनि गर्दैनौँ र त्यसको रियाज पनि गर्दैनौँ भने हामी वास्तवमा गायक हुन सक्छौँ। त्यो गायक चाहिँ हुन सक्दैनौँ। अब गाउन त कहिले कहिले मन लागेको बेला गाइहाल्छ। हामीले हरेक क्षेत्रमा, एउटा क्षेत्रमा विशेषज्ञता हासिल गर्ने गरी, दक्षता वास्तवमा हासिल गर्ने गरी लाग्यौँ भने सबै क्षेत्रमा सबैले गर्न सक्दैन। यो खेलमा पनि दक्षता, त्यो खेलमा पनि दक्षता, यस विधामा दक्षता, उस विधामा दक्षता, सङ्गीतमा पनि दक्षता, गायनमा पनि दक्षता, साहित्यमा पनि दक्षता, चित्रकारितामा पनि दक्षता, यसमा पनि टप, उसमा पनि टप मान्छे हुन सक्दैन। किनभने सबै ठाउँमा बाँडिँदाखेरि अभ्यास पुग्दैन। अभ्यास पुर्याउनलाई एक ठाउँ बढी केन्द्रित हुनुपर्छ। जेनरल नलेज र स्पेसलाइजेसनको कुरो फरक। जस्तो पढाउँदाखेरि भन्नुहोस् न, पहिले जेनरल हेल्थ पढाउँछ, त्यसपछि एउटा विषयमा पढाउँछ,
अन्तिममा गएर दाँतकै विषयमा पहिले त स्वास्थ्यको विषयमा पढाउँछ, स्वास्थ्य पढाएपछि अनि दाँतको विषयमा पढाउला, दाँत पढाएपछि फुकाल्ने हो कि इन्फेक्सन कम गर्ने हो कि त्यो सिमेन्टेड गर्ने हो कि केही लगाउने हो कि दाँत बाँध्ने हो कि दाँत सोझ्याउने हो कि त्यो बेग्लै बेग्लै विधा पढ्नुपर्छ। अनि त्यसको पनि सुपर स्पेसलाइजेसन गर्दा झन् साह्रो एउटा सानो विषयमा पढ्नुपर्ने हुन्छ, अनि मात्रै दक्षता डक्टरले हासिल गर्न सक्छ। खेल पनि त्यस्तै हो। त्यस कारण हाम्रो साथीहरूलाई भन्न चाहन्छु, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अवसरै पाएनौँ। हामीले हाम्रो जीविकामा केन्द्रित हुने प्रवृत्तिभन्दा माथि आउनै सकेन। उहिले ऋषिमुनिहरू थिङ्कर हुन्थे, चिन्तक हुन्थे। किन चिन्तक हुन्थे, किन थिङ्कर हुन्थे उनीहरू भन्दा उनीहरू पेटको समस्याबाट मुक्त थिए। ऋषिमुनिहरूलाई अरूले ल्याएर खानेकुराहरू दिन्थे, आवास, वस्त्र, खाना आदि इत्यादि उनका आवश्यकता समाजले पुरा गरिदिन्थ्यो र उनीहरू चिन्तनकर्ता हुन्थे, अध्ययनकर्ता हुन्थे, चिन्तनकर्ता हुन्थे। त्यसकारण उनीहरू विभिन्न कुराको सिर्जना गर्न सक्थे, चिन्तनको सिर्जना गर्न सक्थे। तिनलाई अनुभूतिहरूलाई अनुभवलाई लगेर ज्ञानमा परिणत गर्न सक्थे। त्यो को विद्वान भयो त्यस बेला भन्दा जो चिन्ताबाट मुक्त छ, जो खाना लाउनको चिन्ताबाट मुक्त भएर अरू पनि कामहरू गर्न सक्छ। त्यो हाम्रो त कतिवटा जेनेरेसनले कागले जस्तै बिहान उठेपछि चारो खोज्नको चिन्ता, कागलाई त्यस्तै हुन्छ त, बिहान उठेपछि चारो खोज्नको चिन्ता। हाम्रो पनि हालत त्यही हो, बिहान उठ्यो अब चारो खोज्नको चिन्ता, के खाने होला, के कसरी भरे बेलुका कहाँबाट खाने ल्याएर जुटाउने होला। खानामा सारा चिन्ता, पेटमा सारा चिन्ता भएपछि दिमागले सम्पूर्ण कुरा पेटका लागि, सम्पूर्ण कुरा खानाका लागि, सम्पूर्ण कुरा आहारका लागि, सम्पूर्ण कुरा बाँच्नका लागि गरेपछि अरू कुरामा विकास कसरी गर्छ। हाम्रो खेल क्षेत्रको विकास किन भएन भने हाम्रो सिँगै समाजको पहिलो प्राथमिकता बाँच्ने कुरा, पेटको चिन्ता। त्यसभन्दा माथि हामी उठ्नै सकेनौँ। बल्ल अब अलिकति त्योभन्दा माथि उठ्ने र खेलमा केन्द्रित हुने, सङ्गीतमा केन्द्रित हुने, अर्को विधामा केन्द्रित हुने, अर्को विधामा केन्द्रित हुने, यस्ता कुराहरू बल्ल हुन थाले। अझै पनि खेल क्षेत्र आवश्यक ढङ्गले हामीले खेलाडीहरू हामीले वास्तवमा अहिले पनि ट्यालेन्ट हन्ट आदि इत्यादिका कुरा त तपाईँहरूका होला, तर खासमा भने खेल्नै पाएको छैन। तपाईँहरू कहाँ गएर हुम्ला गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ, डोल्पा गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ, डोटी गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ, ताप्लेजुङ गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ। त्यो खेल्नै पाएको छैन, कहाँ टिटी देखाएको छ र अनि ट्यालेन्ट हन्ट गर्नु। ट्यालेन्ट हो कि होइन भन्ने कुरा त थाहै पाउनु पाएको छैन, उसले कहिले ब्याटै समाउनु पाएको छैन त, अनि टिटी कसरी खेल्छ। ब्याटै समाउनु पाएको छैन, ब्याडमिन्टन कसरी खेल्छ। उसले यसो भलिबल समाउनै पाएको छैन, भलिबल खेलाडी कसरी हुन्छ। ग्राउन्डै छैन त्यहाँ। अहिले टेलिभिजन आएपछि फुटबल देख्न थालेको छ, बरु टेलिभिजनबाट। आफूले त फुटबल हान्नै पाएको छैन त खेलाडी कसरी हुन्छ। त्यसकारण यो हामीले ट्यालेन्ट बालबालिकादेखि, मैले शिक्षा सम्बन्धी नीतिका कुरा गर्दाखेरि पनि भन्ने गरेका थिएँ, हामीले पहिलो कुरा त हाम्रो शिक्षा, यो प्रकृतिमा त असाधारण पोटेन्सियल छ, असाधारण सम्भावनाहरू छ। के छ प्रकृतिभित्र, त्यो खालि हामीले पत्ता लगाउन बाँकी छ, पत्ता लगाउँदै जान बाँकी छ। विज्ञान प्रविधिको विकास, विज्ञान प्रविधिले प्राप्त गरेका उपलब्धि भनेको के हो भने प्रकृतिका नियमहरू जति पत्ता लाग्दै गए त्यति विकास हुँदै गयो। त्यसको पत्ता लगाउनका लागि हामीले मानव मस्तिष्क यति सम्भावनायुक्त, पोटेन्सियलयुक्त चिज हो, तर त्यसको हामीले पहिचान गर्न, त्यो पहिचानपछि त्यो अवसर दिन, त्यसको विकास गर्न, त्यो अवसरै हामीले पाएका छैनौँ। केमा केन्द्रित हुने हो भन्ने कुरा, डाक्टर हुने मान्छे हो कि, खेलाडी हुने मान्छे हो कि, गायक हुने मान्छे हो कि, इन्जिनियर हुने मान्छे हो कि, पाइलट हुने मान्छे हो कि भन्ने थाहा कसरी पाउने हो। यो चिज हुनका लागि हामीले अवसरहरूको सिर्जना गर्नु पर्यो। पहिले ट्यालेन्ट पहिचानको। यसपल्टको नीति कार्यक्रममा हामीले एउटा कुरा ल्याएका थियौँ, एउटा विद्यालयको घोषणा गरेका छौँ हामीले गएको बजेटमा, गएको नीति कार्यक्रममा त्यो तय गरेका छौँ र बजेटमा पनि त्यो उल्लेख गरेका थियौँ। अहिलेको सरकारले त त्यो बुझ्दैन, अब कसको के लाग्छ, त्यो बुझ्ने कुरै भएन उनीहरू। तर हामीले भनेको एउटा विद्यालय, यस्तो विद्यालय जसलाई हामीले चिल्ड्रेन्स प्यालेस, चिल्ड्रेन्स प्याराडाइज केही नाम दिएका छौँ, जहाँ हामी आवासीय ढङ्गले वा आसपासका घरैमा बसेर पनि
पढ्न सक्छन्, बाहिरका विद्यार्थी पनि आवासीय ढङ्गले बालबालिका आउन सक्छन् र तिनीहरूलाई सबै कुराको त्यहाँ उपलब्धता हुन्छ। खेल हुन्छ त्यहाँ, सङ्गीत हुन्छ त्यहाँ, अरू चिजहरू हुन्छन् त्यहाँ। उनीहरूले विभिन्न खालका प्रारम्भिक तहदेखि नै उनीहरूले पढाइका विभिन्न विधाहरूतर्फ रुचि राख्न सक्दछन् र उनीहरू कतापट्टि उसको रुचि छ भन्ने कुरा हामी ती बालबालिकालाई ती कुराहरू उपलब्ध गराएर उसलाई गाउन दिएर स्वर कस्तो छ, उसलाई वाद्यवादन दिएर बजाउने त्यो थाहा पाइहालिन्छ कि त्यो बजाउन जान्ने नजान्ने के हुनसक्छ। अलिकति सिकाउँदा थाहा पाइहालिन्छ कि ऊ जान्दछ कि जान्दैन त बजाउन भोलि भन्ने कुरो छिटै थाहा पाइन्छ। कोही कोही सिक्न धेरै गाह्रो पर्ने हुन्छ, कोही कोहीले छिटो सिक्छ। जसले छिटो सिक्छ जुन विषयमा हो त्यो चाहिँ उसको विषय, त्यस विषयमा उसलाई लग्यो भने उसले प्रगति गर्न सक्छ भन्ने बुझिन्छ। त्यस कारण त्यसबाट हामी ट्यालेन्ट एउटा त हन्ट होइन, त्यो ट्यालेन्ट सेलेक्ट गर्छौँ, हामी पहिचान गर्छौँ, आइडेन्टिफाई गर्छौँ ट्यालेन्ट के छ भन्ने कुरो पढाइकै क्रममा बालबालिकाहरूबाट। अनि त्यसमा फेरि चेक गरिरहन्छौँ हामी, त्यो कहीँ मिस त भएको छैन, त्यो चेक गर्छौँ हामी र उनीहरूलाई जुन कुरामा रुचि छ त्यतापट्टि हामी प्रवृत्त गर्दै लान्छौँ, ट्रेनिङ दिँदै लान्छौँ, शिक्षा दिँदै लान्छौँ, स्किल डेभलप गर्दै लान्छौँ, अवसर उपलब्ध गराउँदै जान्छौँ र ऊ प्रतिभा हुन सक्छ। भोलि प्रतिभा हुने अन्तर्वस्तु भित्र हुन्छ। केमा प्रतिभा हुने? त्यो अन्तर्वस्तु बाल्यकालमै हुन्छ उसको। तर सबै चिजमा हरेक मान्छे किन पढायो भने भइहाल्छ भनेर हुँदैन। कसैको खेलकुदमा रुचि नै हुँदैन, उसलाई स्वस्थ रहनका लागि व्यायाम गराउन नै मुस्किल हुन्छ। पढाइमा एकदम ध्यान हुन्छ, पढाइमा रुचि हुन्छ, खेलकुदमा रुचि हुँदैन। सङ्गीततिर ध्यान होला, वाद्यवादनमा ध्यान होला, खेलकुदतिर रुचि हुँदैन। कसैको खेलकुदमा रुचि नै हुँदैन, कसैको सङ्गीततिर रुचि नै हुँदैन, सुन्न मन पराउला। कोही कोहीले त सुन्न पनि धेरै त्यति साह्रो मन पराउँदैन, कोही कोही अधिकांशले सुन्न आम रूपमा सुन्न मन पराउँछ, आफै चाहिँ गाउन मन पराउँदैन, गाउन जान्दैन, उसलाई आफ्नो स्वरबारे थाहा भइहाल्छ, मैले गाउन मिलेन सकिनँ भन्ने कुरा थाहा भइहाल्छ। यसरी हामी ट्यालेन्टको सुरुदेखि विद्यालय स्तरदेखि त्योभन्दा अगाडि पूर्व प्राथमिक तहदेखि एकदम बालबालिकाको तहदेखि नै हामी खेलाडी हरेक विधाका प्रतिभाहरू बाल्यकालदेखि छनौट गरेर ल्याउँछौँ। त्यो चाहिँ मुख्य रूपमा विद्यालय हो, विद्यालयबाट हामी सेलेक्ट गर्छौँ। घरमा उसका प्रवृत्तिहरू देखिन्छन्, ती घरमा भएका प्रवृत्तिहरू अभिभावकहरूसँगको इन्ट्रेक्सनबाट उसको बारेमा कुराहरू बुझेर त्यसबाट हामी प्रतिभा छान्न सक्छौँ र त्यसरी हामी खेलाडीहरू छान्न सक्छौँ। पहिलो चाहिँ खेलाडी छान्ने विधि, त्यसबाट हामी छानेर अगाडि बढाउन सक्छौँ खेलकुद क्षेत्रलाई। अब त्यसपछि हामीले ओलम्पिकको आश गर्ने, मेडलको आश गर्ने, अवसर उपलब्ध नगराउने आश मात्रै गरेर हुन्छ र? आश मात्रै गरेर त हुँदैन। तपाईँ बाली लगाउनुहुन्न, फलको आश गर्नुहुन्छ भने कसरी आश गरेर हुन्छ? त्यसकारण हामी किन पाउँदैनौँ भने हामीले त्यस अनुसारको लगानी गरेका छैनौँ, त्यस अनुसारको मेहनत गरेका छैनौँ, त्यस अनुसारको अरू पक्षहरूमा लगानी गरेका छैनौँ। मेहनतको लगानी हुन्छ, आर्थिक लगानी हुन्छ, अवसरका लगानीहरू हुन्छन्, ती कुराहरू हामीले गरेका छैनौँ। त्यहाँबाट प्रतिफल कहाँबाट आउँछ? हामी हाम्रा खेलाडी कमजोर छन् भन्ने होइन, हामीले हाम्रा खेलाडीलाई सक्षम बनाउनै सकेका छैनौँ त कहाँबाट कमजोर? कमजोर नै सक्षम बनाउनै नसकेपछि कमजोर होइन, त्यो सक्षम बनाउनै नसके हो। कमजोर हुँदैनन्, सक्षम बनाउन खोज्यो भने अरूका हुन्छन्, हाम्रा किन हुँदैन? अझ हाम्रो प्रकृति, हाम्रो भूबनट यस्तो छ, हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ। हामी गर्मीमा खेल्न सक्छौँ, जाडोमा खेल्न सक्छौँ, अल्टिट्युडमा खेल्न सक्छौँ, कम अक्सिजन भएका ठाउँमा खेल्न सक्छौँ, हामी उकालोमा दौड्न सक्छौँ, ओह्रालोमा दौड्न सक्छौँ। हाम्रो मसल उकाली ओह्राली गरेको हुनाले मसल स्ट्रङ छ।
स्टामिना हाम्रो दराउँछ, सबैको स्टामिना त्यो दराउँदैन। अभ्यास गरेर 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 अनि दह्रो बनाउनुपर्छ। हाम्रो चाहिँ प्रकृतिले नै हामीलाई उकालो नकुदेर हुँदैन। त्यसै कारण हाम्रो सेनालाई लगाउँछ नि, यहाँबाट नगरकोट 32 केजी भारी बोकाएर दौडाउँछ नि तालिममा। अरूलाई गाह्रै पर्छ होला यति लामो बाटो 32 केजी भारी बोकेर दौड्नलाई। दौड्छन्, अरूले पनि दौड्छ होला, तर हाम्रोमा अझ के भने कठिन काम सजिलोसँग गर्न सक्छ, किनभने त्यो अभ्यस्त छ। उकाली ओह्राली त हाम्रो लागि त ठुलो कुरै होइन, त्यो त गरिआएको कुरा हो। कोही कोही साथीहरू तराईबाट हुनुहुन्छ होला, अलिकति अप्ठ्यारो होला उकाली ओह्राली, तर आम रूपमा भन्ने हो भने उकाली ओह्राली हाम्रोमा धेरै ठुलो कुरै होइन। यो बेनिफिट हामीलाई छ। स्वतः कम अक्सिजनमा सास फेरेर खेल्ने, दौड्ने, कुद्ने। हामी कालापत्थर गयौँ भने, हामी सगरमाथा बेस क्याम्पमा गयौँ भने, हामी अन्नपूर्ण बेस क्याम्पमा गयौँ भने, अथवा अरू बेस क्याम्पमा गयौँ भने सास फेर्न गाह्रो हुन्छ। त्यहाँका मान्छे त सास फेर्न गाह्रो छैन त। हामीलाई लिएर जाँदाखेरि हेलिकप्टरमा अक्सिजन राख्नुपर्ने के होला भनेर, त्यहाँका मान्छे त अक्सिजन होइन त्यसमाथि भारी बोकेर हिँडेका छन् त। अक्सिजनको उनीहरूलाई कमी हुँदैन, अथवा त्यो कुरासँग एक्लामेटाइज छन् उनीहरू, अनुकूलित छन् वातावरणसँग। यस्तो खालको प्रकृतिमा हुर्किएका मान्छेहरू हामीहरू उपयुक्त वातावरण पाउँदा हामी खेल राम्ररी खेल्न सक्छौँ। यो खेलकुदको पाटो हो, राम्रा खेलाडी पैदा गर्ने पाटो हो, एउटा पाटो। अर्को पाटो जीवनको अभिन्न अङ्गको रूपमा, हाम्रो दैनिकीको रूपमा खेललाई विकास गर्ने कुरा। खेलाडीको मात्रै प्रश्न होइन, हरेकको लागि खेल, हरेकका लागि खेल। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मका लागि खेल, स्वस्थ रहनका लागि खेल, तन्दुरुस्त रहनका लागि खेल, फोक्सो ठिक राख्नका लागि खेल, मुटु ठिक राख्नका लागि खेल, त्यसै गरेर मसल ठिक राख्नका लागि खेल। यी सबै चिज ठिक राख्नका लागि, फोक्सो होस् कि मुटु होस् कि मसल होस् कि, यी सबै कुराहरू ठिक राख्नका लागि, जोइन्ट्स ठिक राख्नका लागि खेल आवश्यक छ। त्यसका लागि खेल, हरेकका लागि खेल, हरेक उमेरका व्यक्तिहरूका लागि खेल। त्यसकारण खेलकुद जीवनको एउटा अभिन्न अङ्ग र दैनिकी हुनु पर्दछ। यसमा हाम्रो जोड अर्कातिर यो सिँगै समाजलाई स्वस्थ राख्नका निम्ति। एउटा कुरा खेलाडीको कुरा हो, दक्ष खेलाडी उत्पादनसँग सम्बन्धित र हाम्रो खेल क्षेत्र विकसित, उन्नत र नमुना खेल क्षेत्र बन्नुपर्छ पहिलो कुरा। दोस्रो, खेल समग्र सामाजिक विषय हुनुपर्दछ, खेलाडीको मात्रै होइन। हरेक समूहको, हरेक उमेर समूहको विषय बन्नुपर्दछ, एउटा युवा उमेर समूहको मात्रै होइन। सक्रिय खेलबाट सन्यास लिन्छ, फेरि पनि खेल त कायमै राख्छ नि। सक्रिय खेलबाट पो सन्यास लियो त, तर खेलकुद चाहिँ कायमै राख्छ। एउटा प्रकृतिको खेल खेल्न सक्न छोडेपछि, म पहिले फुटबल पनि खेल्थेँ, अलिक ब्याडमिन्टन खेल्थेँ, अब ब्याडमिन्टन खेल्न सक्ने अवस्था रहेन जस्तो लाग्छ है। फेरि डक्टरले लड्न चाहिँ हुँदैन है, लड्न पाइँदैन भने जस्तो, त्यसकारण ब्याडमिन्टन खेल्दा लडिन्छ कि जस्तो पनि लाग्छ। लडिहाल्यो भने फेरि कहाँ ठक्कर लाग्छ के हुन्छ भन्ने कुरा, त्यसले पनि अलिक छोडिदिएको छु। खै फुटबलबाट ब्याडमिन्टन, ब्याडमिन्टनबाट अहिले टिटीतिर झर्ने, अलिक पछि चेसतिर झर्न बेला यसो भनेर चेस चाहिँ कमसल खेलाडी हो भनेको, खेल हो भनेको होइन। हरेकको आफ्नो ठाउँमा महत्त्व छ, तर चेसमा बल चाहिँदैन, शारीरिक सन्तुलन चाहिँदैन, शरीर स्टामिना चाहिँदैन, मस्तिष्कको, फोक्सोको, मुटुको, मसलको ब्यालेन्स चाहिँदैन, जो खेलकुदमा चाहिन्छ, अरू खेलकुदमा चाहिन्छ। दौडमा, फुटबलमा, अनेक चिजमा मस्तिष्कको, मसलको, लङ्सको, हार्टको सबैको
को ब्यालेन्स भएन भने मसल कमजोर छ कसरी खेल्छ, लङ्स कमजोर छ फ्याफे भएर खेल्नै सक्दैन, मुटु कमजोर छ धडधड गरेर खेल्नै सक्दैन, मस्तिष्क कमजोर छ यहाँनेरि साथ हान्दाखेरि त्यहाँ बल पुग्छ भनेर त्यहाँ क्याच गरेर ऊ पुग्दै पुग्दैन, खुट्टामा आउला भनेर बस्ला। जस्तो पोहोरबार म त्यहाँ एउटा फुटबल खेल थियो नि रङ्गशालामा, त्यहाँ मैले खेले देख्नु होला साथीहरू, फुटबल अलिक परेर कुद्छ म अलिक परतिर कुद्छु, त्यो तालमेलै नहुने। खैर खेलकुदका मुख्य रूपमा यी दुईवटा पक्ष हो, प्रोफेसनल प्लेयर्स एउटा पक्ष, प्रोफेसनल प्लेयर हुने बाटो एउटा, समग्र सामाजिक सँगसँगै समाजलाई खेलमय बनाउने। जति खेल प्रिय हुन्छ समाज त्यति खेलको विकास हुन्छ। दर्शक भएनन् र हुटिङ भएन भने न गायकले गाउन सक्छ, सबभन्दा कमजोर त गायकहरू हुन्छ। गायकलाई अगाडिबाट एक दुईजनाले नेगेटिभ हुटिङ गरिदियो, ए के गाएको हट हट भनिदियो भने बिचरा थुचुकै हुन्छ, गाउन सक्दैन। तिनीहरू गाली सुन्ने बानी परे नेता जस्तो त होइन नि बिचरा, गायन पहिले नै उनीहरूले भन्छन् ल ताली बजाऊ ताली बजाऊ, उनीहरू तालीमा टिक्या हुन्छ, उनीहरूको हौसला तालीमा टिक्या हुन्छ। खेलाडीको पनि त्यही हो। अनि 5 नम्बर घनश्याम छ भने चिनेका साथीहरूले घनश्याम घनश्याम भनेपछि दौडिन्छ साथी, भोटिङ पाएपछि त्यो ऊर्जा प्राप्त हुन्छ। अब अरू दर्शकहरूले मेरो साथमा छ समाज भनेपछि उसमा मनोबल आउँछ। आफ्नो साथमा छैन भन्ने भयो भने त्यो पीडाले नै उसको खुट्टा लटपटिन्छ, के हुन्छ, हात लटपटिन्छ, त्यसकारण राम्ररी खेल्न सक्दैन। त्यसकारण हुटिङ आवश्यक हुन्छ। हुटिङ आवश्यक हुन त खेलप्रेमी चाहियो नि, दर्शक खेलप्रेमी दर्शक हुनु पर्यो नि। त्यहाँ क्षेत्र प्रताप अधिकारीको एउटा गीत छ नि, लाली गुराँस, के म त लाली गुराँस भएछु, लाइदिने कोही भए शिरमा पनि फुलिदिन्छु भन्छ नि। ताली बजाइदिने हेरिदिने भयो भने ताली बजाइदिने भयो भने न खेलाडीहरू खेल्छन्। त्यसकारण कहिले कहिले म दशरथ रङ्गशाला किन जान्छु भन्दाखेरि तपाईँहरूको खेलमा चाहिँ ताली बजाउनका लागि अलिक राम्रो भयो गऱ्यो भने प्रोत्साहन दिनका लागि त्यो ताली बजाउन जान्छु। त्यसले वास्तवमा एउटा लिडर आएर हाम्रो खेल हेरेको छ र हामीलाई प्रोत्साहित गरिरहेको छ भन्ने कुराले खेलाडीहरूमा केही पोजिटिभ इनर्जी आओस्, उनीहरूमा स्फूर्ति आओस्, उनीहरूको आत्मविश्वास बढोस्, मनोबल बढोस्, त्यो अवश्य हुन्छ। इन्करेज गर्यो भने हामीले घरमा बच्चा बच्चीलाई एउटा कुरा चाहिँ म सुझाव दिन्छु तपाईँहरूलाई, हरेकका घरमा बच्चा बच्ची हुन्छ, बच्चा बच्चीलाई यो बदमास छ भनेर कहिल्यै नभन्नुहोस्। यो बदमास छ भन्ने होइन, ज्ञानी छ भन्नुहोस्। अनिवार्य रूपमा ज्ञानी हुन्छ, किन तपाईँको विश्वास तोड्न चाहँदैन उसले, ज्ञानी छ भनेर मलाई गार्जेनले भनेको छ, मैले त्यो विश्वास तोड्नु हुँदैन। अब बदमास छ भनेपछि यसै बदमास उसै किन ऊ ज्ञानी भएर किन चल्ने? उसले त पगडी पाइसकेको छ बदमास भन्ने, किन मान्ने? एउटा ट्रायल गरी हेर्नुहोस् तपाईँ, त्यो गल्ती हुन्छ, यद्यपि धेरै ठुलो गल्ती हुन्छ। यो बदमास छ भन्नुहोस्, ग्लास फुटाइदिएर हेर्छ बच्चाले, त्यहीँ देखाइदिन्छ उसले बदमासीको सुरुवात। त्यस कारण बच्चा बच्चीलाई कहिले पनि नेगेटिभ ढङ्गले चाहिँ नै नभन्नुहोस्, उसलाई हौसला दिनुहोस्। कहिले कहिले गल्ती गर्छ, गाली नगर्नुहोस्, राम्रो मुखले उसलाई सम्झाउनुहोस्। कोचहरूलाई पनि मेरो सुझाव, तपाईँको खेलाडीले बिगार्छ, गल्ती गर्छ, राम्ररी सम्झाउनुहोस्। यसरी गर्नुपर्छ, यस्तो है यो जान यो बिगार्ने गऱ्यो भने ऊ कोचसँग अलिकति टाढै हुन खोज्छ, अलिकति नराम्रो मान्छे कोचले यो मलाई देख्न पनि मन पराउँदैन, कोच मेरो लागि चाहिँ ठिक छैन यो कोच भन्ने उसलाई पर्छ। त्यसो भएपछि कोचसँगको उसको आत्मीय सम्बन्ध चिसिन्छ। चिसिएपछि कोचले पनि त थाहा पाउँछ, थाहा पाउने गरी उसले चिसोपन देखाउँछ। त्यो सम्बन्ध भएपछि अनि
सिकाउन पनि सकिँदैन, सिक्न पनि सकिँदैन। बच्चा बच्चीलाई पनि त्यस्तै हो। बच्चा बच्चीहरू यो पढाइमा एकदम तेज छ, राम्रो छ, गतिलो छ भन्नु। बुद्धु छ भनेपछि त यसै बुद्धु उसै बुद्धु, पढेर पनि बुझ्दैन, कस्तो गोरु रहेछ भनेर मेरो एउटा टिचरले भन्थे प्राय विद्यार्थीहरूलाई, कस्तो गोरु भन्थे, केही बुझ्दैन। जुनलाई उनले गोरु भन्थे त्यो गोरु जस्तै हुने, किनभने त्यो उसले विश्वास भए पो विश्वास जोगाउँ। जुन विद्यार्थीलाई यो ट्यालेन्ट छ, पढाएको एकदम ध्यान दिएर हेर्छ, ध्यान दिएर सुन्छ, ध्यान दिएर बुझ्छ भन्यो, त्यो एकदम ध्यान दिएर हेर्छ, ध्यान दिएर सुन्छ, ध्यान दिएर बुझ्छ, त्यसपछि ऊ ट्यालेन्ट भएर निस्किन्छ। त्यस कारण उसलाई इन्करेज गर्नुपर्छ कि यसमा यो चाहिँ खेलाडीले कहिले कहिले बिगाऱ्यो भने यहाँनिर यति सपार्यो भनेदेखि तिम्रो ठिक छ, यहाँनिर यो कुरा मिलेको छैन, त्यति मिल्यो भने यो मिल्छ। डान्समा पनि त्यही हो, डान्स सिक्नेलाई यहाँनिर स्टेपिङ यो मिलेन, यहाँनिर अलिकति कम्मर मर्काएको यहाँ मिलेन, बडी यसरी मिलेन, आँखा यस्तो मिलेन, स्माइल यस्तो भएन, त्यो सिकाइदियो, कहाँ कहाँ मिलेन त्यो सिकाइदियो राम्ररी भने त्यसले सच्याउँछ र सिक्छ। गाली गर्यो भने फेरि पनि गाली खाने होला, किन हल्लाउने कम्मर पनि भन्छ, फेरि हल्लायो फेरि गाली खाइन्छ त किन हल्लायो, त्यसपछि उसले सिक्नै सक्दैन, किन गाली खाने। त्यसो गरेर हामीले प्रोत्साहित गर्ने तरिका पोजिटिभ एटिट्युडबाट साथीहरूका बिचमा पनि, खेलाडीहरूका बिचमा पनि र कोच र खेलाडीहरूका बिचमा पनि त्यो सम्बन्ध बनाउनुपर्छ। र घरमा पनि मैले अघि नै भने बालबालिकाहरूलाई पनि यो साँचो बोल्छ, यसले ढाँट्दैन, कुनै हिसाबमा झुटो बोल्दैन, यसले गल्ती गरे पनि कबुल गर्छ तर झुटो बोल्दैन भन्नु, उसले झुटो बोल्दैन, मैले गल्ती गरेँ यस्तो भन्छ। त्यस बापत गल्ती भइसक्यो, केही उसले बिगारेको त सचिँदैन नि, सचिने त फ्युचरको कुरा मात्रै हो, अब बाँकी नहुने मात्रै हो। त्यसकारण त्यस बापत सजाय दिएर केही पनि फाइदा छैन। उसलाई सम्झाउनुहोस्, सबभन्दा ठुलो सजाय उसलाई सम्झाउनु नै हो, र त्यो सम्झाइबाट ऊ प्रेरित हुन्छ, आफ्ना गल्तीले लज्जित हुन्छ, अब उपरान्त मैले यस्तो गर्नु हुँदैन भन्ने कुरा हृदयङ्गम गर्छ र अगाडि बढ्छ। खेल क्षेत्रलाई हामीले यसकारण समाजव्यापी बनाउने दोस्रो बाटो। अब यसका इम्प्याक्टहरू त थुप्रो छन्। अघि मभन्दा अगाडि उद्घोषक भाइले भन्दै हुनुहुन्थ्यो, यो डिप्लोमेसीसँग सम्बन्धित छ, अरू कुरासँग सम्बन्धित छ, कहिले पिम्पङ डिप्लोमेसी भन्छन्, कहिले के डिप्लोमेसी भन्छन्। डिप्लोमेसीका लागि प्रयोग थुप्रै कुराहरू हुन्छन्, त्यसमध्ये कहिले कहिले खेल पनि प्रयोग हुन्छ डिप्लोमेसीका लागि। डिप्लोमेसी यस्तो चिज हो, त्यो कहिले लन्च डिप्लोमेसी गर्छ, कसैले डिनर डिप्लोमेसी गर्छ, कसैले टी डिप्लोमेसी गर्छ, कसैले ब्रेकफास्ट डिप्लोमेसी गर्छ, कसैले स्पोर्ट्स डिप्लोमेसी गर्छ, कसैले अनेक प्रकारका डिप्लोमेसीहरू हुन्छन्। उहिले राजा महाराजाहरू आफूभन्दा बलियालाई छोडिदिएर सन्धि बनाएर हमला नगरोस्, राज्य बचोस् भनेर वैवाहिक सम्बन्ध जोड्थे। यस्तो धेरै चल्थ्यो। सँगसँग गम्पोलाई भिरकुटी दिएको पनि त्यस्तै भएर त, नत्र उहाँसम्म किन पुग्नु पर्थ्यो अंशुवर्माले, तिब्बतसम्म 3 महिना लगाएर किन पुर्याउनु पर्थ्यो डोला बोकाएर। त्यो त्यस्तै डिप्लोमेसी हो। यस्ता कुराहरूमा पनि काम लाग्छ। कहिले कहिले बिग्रेका कुराहरू बनाउनका लागि पनि खेलकुद क्षेत्र काम लाग्छ। बिग्रेका कुरा बनाउनु त धेरै कुरामा, फिजियोथेरापीको मुख्य पार्ट चाहिँ के हो भन्दाखेरि व्यायाम हो। फिजियोथेरापीको वास्तवमा मुख्य पार्ट भनेकै, मुख्य अङ्ग भनेकै व्यायाम हो। बिग्रेको स्वास्थ्य पनि बनाउँदो रहेछ नि, बिग्रेको अङ्ग बनाउँदो रहेछ, नचलेको हात चलाउँदो रहेछ, नचलेको खुट्टा चलाउँदो रहेछ, नचलेको गर्दन चलाउँदो रहेछ, कम्मर दुखेको ठिक पार्दो रहेछ, ढाड दुखेको ठिक पार्दो रहेछ। त्यसकारण यसले थुप्रै बिग्रेका कुराहरूलाई पनि, शरीरदेखि लिएर थुप्रै कुराहरू, बिग्रेका कुराहरू बनाउन सक्दछ। देश पनि बिग्रेको अवस्थाबाट राम्रो बनाउन यस क्षेत्रले मद्दत पुर्याउन सक्छ। एकदम झगडा गरिराखेका देशहरू पनि खेल टिम चाहिँ पठाउँछ। झगडा गरिराखेका देशहरू, त्यो पनि एउटा
अलिकति त्यसलाई रिभाइभ गर्ने एउटा त्यान्द्रो समातेको, त्यो सम्बन्धहरू बिग्रिएका सम्बन्धलाई पुनर्स्थापित गर्ने, उठान गर्ने, पुनर्जागृत गर्ने कुराका लागि एउटा त्यान्द्रोको रूपमा पनि काम गर्न सक्छ यसले। यी विभिन्न आयाम छन्। अब खेल नीतिको सम्बन्धमा म धेरै अहिले जान चाहन्न, किनभने तपाईँहरूले काफी छलफल गर्नुभएको छ भन्ने मलाई लाग्छ खेल नीतिको सम्बन्धमा। मैले खालि खेलसँग सम्बन्धित केही मेरा धारणाहरू मात्रै राख्ने कोसिस गरेँ। अर्को कुरा, मैले यहाँ भर्सक नआउँ कि भन्ने पनि विचार गरेको थिएँ। बिहानदेखिको भेटघाट अहिले भर्खर सिद्ध्याएर म कुदेँ। बिहानदेखिको भेटघाट, मान्छे एक कप चिया खाएर हिँडेका हुँदा हुन् घरबाट 3 बजेसम्म भेटघाटै सिद्धिँदैन। के हालत भयो होला। अब मेरो घर त रेस्टुरेन्ट होइन, फेरि बढी भए चिया खुवाउन सकिएला। अब साथीहरूको हुल छ, 1-1 मिनट 2-2 मिनट भेट्दाखेरि पनि नसके 3 बजेसम्म। अरू अफिसियल कामहरू गर्नुपर्ने छन् फेरि। त्यस्तो बेलामा म भ्याइ नभई थकित पनि भइसक्यो। अब फेरि भरे हिजो अस्ति जस्तै भरे पनि रात आउँछ, 1:30 बजेसम्म साथीहरूको पालै सिद्धिँदैन भेटघाट। त त्यो भएर अलिकति काम पनि गर्नुपर्छ फेरि, अफिसियल कामहरू। त्यसो भएर म आउँदै नआउँ कि भनेको थिएँ। हालका खेलाडीका खेलकुद महासङ्घका अध्यक्षले निकै जोड गर्नुभयो, त्यस कारण आएर राम्रै भयो। साथीहरूसँग भेटघाट भयो, मैले आफ्ना केही कुरा राख्ने मौका मिल्यो। खेलकुद महासङ्घले नेकपा एमालेका सदस्यहरू सङ्गठित गर्ने होइन, सदस्य त पार्टी कमिटीले सङ्गठित गरिहाल्छ। खेलकुद क्षेत्रमा लागेका सदस्यहरू हुन सक्छन्, तिनको अगुवाईमा अरू साथीहरू खेलकुद क्षेत्रका अन्य खेललाई, राजनीतिले खेललाई पनि प्रयोग गर्न सक्छ, तर राजनीति र खेल एउटै होइन। त्यसकारण जुनसुकै पार्टीमा जतासुकै लागेका भए पनि खेल क्षेत्रमा तपाईँहरूले सङ्गठित गर्नुपर्छ र सङ्गठित गरेर अगाडि बढाउनुपर्छ, मोबिलाइज गर्नुपर्छ, विभिन्न खेलकुदहरूको आयोजना गर्नुपर्छ, प्रशिक्षण कक्षाहरू सञ्चालन गर्नुपर्छ। योगदेखि लिएर अरू विभिन्न व्यायामका। योगको एउटा विशेषता छ, अरू खेलहरूमा श्वास प्रश्वास बढ्छ तर नियन्त्रित श्वास प्रश्वास हुँदैन। योगमा, प्राणायाममा खास गरेर प्राणायाममा नियन्त्रित श्वास प्रश्वास हुन्छ, जसले श्वास प्रश्वासलाई नियन्त्रण गरेर पर्याप्त अक्सिजन पठाउने। पहिले अक्सिजन फोक्सोमा जान्छ, रगतमा जान्छ, मुटुमा जान्छ, मस्तिष्कमा जान्छ। रगतमा गएपछि सिँगै शरीरमा जान्छ र शरीर रक्त सञ्चार प्रणाली ठिक हुन्छ। मस्तिष्कमा पनि पर्याप्त रगत, आवश्यक मात्रामा रगत पुग्छ। अक्सिजन भएपछि त्यसबाट अक्सिजन चाहिए जति पुग्छ। तपाईँ हामीले अनुभव गरेका छौँ नि, मस्तिष्कमा पर्याप्त अक्सिजन पुगेन भने ऐठन हुन्छ। ऐठन भएको अनुभव छ साथीहरूलाई? छ होइन? ऐठन हुन्छ। ऐठन किन हुन्छ भने मस्तिष्कमा अक्सिजन कम पुग्यो भने। मस्तिष्कमा अक्सिजन कसरी पुग्छ भन्दा पल्पिटेसन ठिक भएन भने, मुटुमा कुनै प्रकारको व्यवधान भयो भने, हातले अथवा कहिले कहिले त बाक्लो ओढ्नेहरूले पनि थिच्यो भने, मुटु राम्ररी धड्किन पाएन भने, त्यसले रक्त सञ्चार राम्ररी गर्न पाएन भने ब्लड मस्तिष्कमा पुग्न कम हुन्छ। त्यसो भएपछि मस्तिष्क कम रगत भएपछि निन्द्रामै डराउन थाल्छ। त्यो डराउन थाल्छ किन उसले जगाउनु पर्यो मान्छेलाई। अब मान्छेलाई जगाउनका लागि पनि ऊ डराउनु पर्यो केही गरेर। यसरी अनि ऐठन भन्छौँ नि हामी, नाइटमेयर, त्यो कुराहरू चाहिँ नै प्रकट हुन्छ। त्यसबाट अर्कोतिर कोल्टे फर्यो भनेदेखि फर्क्यो भने त्यो मुटुमा थिचिएको कुराले चाहिँ हट्यो भने, हात राखिया हुन्छ, यसरी राखिया हुन्छ, यसरी राखिया हुन्छ, कुनै हिसाबले मुटु थिचियो वा त्यसको पल्पिटेसनमा कमी भयो भनेदेखि मस्तिष्कमा मुटु धड्कन
मस्तिष्कले पठाउन सक्दैन, रगत पर्याप्त पठाउन सक्दैन, रगत नपठाएपछि अक्सिजन पुग्दैन, अक्सिजन नपुगेपछि मस्तिष्कले राम्ररी काम गर्न पाउँदैन। त्यसो भएपछि ऊ आत्तिन थाल्छ, डराउन थाल्छ र ऐठन हुन्छ। यो यस्ता कुराहरूलाई यद्यपि ऐठन चाहिँ अब योगले रोक्न, प्राणायामले रोक्न सक्छ नि भनिँदैन, किन त्यो थिचियो मुटु भने त सुत्या बेला मुटु थिचियो भने त त्यो त डिस्टर्ब हुन्छ नै मस्तिष्कलाई। तर पनि अघि पछि सामान्यतया भन्दाखेरि मस्तिष्कलाई स्वस्थ राख्नका लागि, अक्सिजन पुरा पुर्याउनका लागि, शरीरमा अक्सिजन पुरा पुर्याउनका लागि, मुटुलाई स्वस्थ राख्नका लागि, फोक्सोलाई स्वस्थ राख्नु, पहिले त फोक्सो स्वस्थ राख्नु पऱ्यो र मुटुसम्म अक्सिजन पुर्याउँछ, मुटु स्वस्थ राख्नु पऱ्यो अनि उसले शरीरभरि रगत पुर्याउँछ, मुटु स्वस्थ राख्नु पऱ्यो र मस्तिष्कमा रगत पुर्याउँछ र अक्सिजन पनि पुग्छ। त्यसका लागि प्राणायाम बढी व्यवहारिक हुन्छ र योगदेखि लिएर अरू प्रकारका आफ्ना विधागत विषयगत खेलहरू तिनीहरू खेल्ने सबै खेलाडीहरू र खास गरेर नयाँ खेलाडी उत्पादनका कुरामा, नयाँ खेलाडी उत्पादन एउटा कुरा, अर्को खेललाई जीवनको अभिन्न अङ्गको रूपमा सिङ्गो समाजले विकास गरोस् भन्ने अभियान, दोस्रो खेललाई कसरी व्यावसायिक ढङ्गले अगाडि बढाउन पनि सकिन्छ, तेस्रो उत्कृष्ट खेल, यी चिजहरू कसरी गर्न सकिन्छ, यसका लागि युथ मोबिलाइजेसन कसरी गर्न सकिन्छ, खेलाडीहरूको मोबिलाइजेसन कसरी गर्न सकिन्छ, खेलाडीहरू खेलाडी मात्रै नहुन् कि खेलको अभियन्ता पनि हुन्, युवाहरू आफूले खेल खेल्ने मात्रै होइन कि ती अभियन्ता पनि हुन्। त्यस ढङ्गले खेलकुद महासङ्घले सङ्गठित र सञ्चालित गर्नुपर्दछ आफूसँग भएको सामर्थ्यलाई, शक्तिलाई। यसमा सङ्कीर्णता राख्नु, फराकिलो मूलका साथ जो जतासुकै लागेका हुन्, पोलिटिकल्ली जतासुकै लागेका हुन्, जुनसुकै अर्गनाइजेसनमा लागेका हुन्, खेलकुद महासङ्घले युवाहरूलाई खेल क्षेत्रमा सङ्गठित परिचालित गर्नुपर्दछ, तिनलाई दक्ष बनाउनुपर्दछ, तिनलाई प्रेरित प्रोत्साहित गर्नुपर्दछ र तिनलाई खेलका अभियन्ताको रूपमा पर्सनल एम्बेसडर त्यस रूपमा चाहिँ अगाडि बढाउनलाई ध्यान दिनुपर्छ। मेरो सुझाव त्यो हो। त्यस ढङ्गले अगाडि जानुस्, अगाडि बढ्नुस् भन्ने आग्रह गर्न चाहन्छु। म धेरै समय नलिउँ, म नेपालको खेल क्षेत्रले उन्नति गरोस् र समाज खेलमय होस्। अझै पनि बिहानै उठेर गिटी कुट्न नगइकन, चुलो बल्दैन, खेलका उपदेश दिएर गर्नुहुन्छ के? खेलकुद खेल्नै पर्छ भनेर अनि गिटी कसले कुट्छ? गिटी नकुट्ने हो भनेदेखि भान्सामा चामल तेल कसले ल्याइदिन्छ? हामी त्यहाँ छौँ भने त्यसबाट उठाउनका लागि, त्यस स्थितिबाट उठाउन त्यो सरकारले प्रयास गर्नु पर्यो र हामी सबैले पनि त्यस स्थितिबाट परिवर्तन ल्याउनका लागि प्रयास गर्नु पर्यो र मात्रै वास्तविक अर्थमा खेल क्षेत्र सामाजिक जीवनको सबैका निम्ति जीवनको अभिन्न अङ्गको रूपमा खेल हामी विकास गर्न सक्छौँ त्यस रूपमा। त्यसकारण गरिबी हटाउने, पछौटेपन हटाउने र गरिबीबाट उन्मुक्ति खेलको विकासको पूर्वशर्त हो। यदि गरिबीबाट उन्मुक्ति ल्याउन सकिएन भने खेलको विकास हुनै सक्दैन। यस ढङ्गले हामी अगाडि बढौँ भन्ने आग्रह साथ तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। खेल क्षेत्रका सम्पूर्ण साथीहरू र त्यसै गरेर खेलकुद महासङ्घ आफ्नो यात्रामा, आफ्नो अभियानमा सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूले तय गरेका खेल नीतिहरू म पनि हेरौँला र तिनीहरूमा केही टिप्पणी भयो भने म पछि त्यस सम्बन्धमा मेरो टिप्पणी पनि राखेर त्यसलाई समृद्ध गर्न, केही योगदान गर्न सकियो भने मैले पनि कोसिस गर्नेछु। सबै साथीहरूलाई धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु।